नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको अर्को स्पेशल वाला भिडियोमा। यसपालि हामी तयारी गर्ने छौं चिकन पुलाउ। यो बनाउनको लागि अति नै सहज र खाँदाखेरिमा निकै नै मिठो हुने रेसिपी हो। यो भिडियो तपाईहरुको बीचमा शेयर गर्दै छु। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुस्। अब यो बनाउनको लागि त सुरुमा हामीलाई यो चिकन चाहियो। मैले चाहिँ कुखुराको यो लेग पिसहरुको पार्ट लिएको छु, जसलाई ठुलो ठुलो साइज काटेर राखे। अनि यसलाई म्यारिनेसनको लागि अदुवा र लसुन अलिकति राख्ने, थोरै धुलो खुर्सानी, त्यसपछि नुनलाई राखिदिने। अब यसलाई मज्जाले राम्ररी मिलाएर मिक्स गरिदिने। यसरी चिकनलाई पहिले नै म्यारिनेसन गर्ने हो भने पुलाउमा अत्यन्तै स्वादिलो हुने गर्दछ। रेतीको भएपछि लगभग अब म्यारिनेसनको लागि एक साइडमा छोडिदिउँ। त्यसपछि एउटा भाँडामा घिउलाई राखिदिउँ। घिउ तातिएको छ, यसमा अलिकति मरिच, ल्वाङ, थोरै सुकमेल अनि दालचिनी र तेजपातलाई राखिदिने। र घिउ राखेको कारणले गर्दाखेरिमा तापक्रम एकदमै सानो गर्ने ताकि घिउ नडढोस्। त्यसपछि प्याज अनि हरियो खुर्सानी काटेर राखिदिने। अब यसलाई मिलाएर चलाइदिने। अब हल्का फ्राई हुनलाई छोडिदिने अनि फेरि पनि यसलाई यसरी नै चलाउँदै रहने। अब यतिको भएपछि यसमा टमाटरलाई राखिदिने अनि यसलाई पनि राम्ररी मिलाएर चलाइदिनु पर्छ। अब यसमा अदुवा र लसुनको पेस्ट अनि थोरै नुनलाई राखिदिने। अनि यसरी नै चलाइदिने। जबसम्म राम्ररी फ्राई हुँदैन अथवा टमाटर पनि सफ्ट हुन थाल्दैन तबसम्म चाहिँ यसरी नै चलाएर तयार गर्दै रहनुपर्छ। अब अघि हामीले तयार गरेको कुखुराको मासुलाई राखिदिने। यो कुखुराको मासु चाहिँ लगभग 15 देखि 20 मिनेट म्यारिनेसन गरेको थिएँ अनि यसरी चलाइदिने। चिकन पुलाउमा चाहिँ कुखुराको मासु चाहिँ अलिकति ठुलो साइजको पिस हुनुपर्छ, होइन भने पछि फेरि पुलाउ बनाउँदाखेरिमा मासु त्यत्तिकै सानो भएर टुक्रेर जान सक्छ। अब एक साइड यसरी फ्राई हुन थालेको छ अनि अर्को साइडलाई पनि यसरी पल्टाएर चलाइदिने, जसले गर्दाखेरि दुवै साइड राम्ररी पाक्न सुरु गर्छ। र यसरी नै यसलाई राम्ररी फ्राई गर्दै रहने। अब यो राइस मैले बासमती लिएको छु। बासमती चामललाई लगभग 15 मिनट जति भिजाउने। त्यसपछि यो कुखुराको मासुलाई यसरी निकालेर चलाइदिने। चिकन चाहिँ हाम्रो लगभग 75% जति मात्रै पाकेको हुनुपर्छ। त्यसपछि चामललाई राखिदिने अनि बाँकी चाहिँ चामलसँगै चिकन पाक्ने गर्दछ। अब यसलाई हल्का यसरी मिलाएर चलाइदिने। चामल भिजाएको हुनाले यो टुक्रिन पनि सक्छ, त्यही भएर बिस्तारै मात्रै चलाउनुपर्छ। चामल भिजाउँदा चाहिँ 2-3 पटकसम्म राम्ररी धोएर पखाल्नुपर्छ, जसले गर्दाखेरि हाम्रो पुलाउ एकदमै राम्रो हुने गर्छ। यसपछि यसमा पानीलाई राखिदिने अनि यसरी चलाइदिने। हल्का मात्रै मासु र चामललाई मिलाइदिने मात्रै हो।
यसरी बोइल हुन थालेको छ अनि चलाइदिनु पर्छ। चलाउँदाखेरि अलिकति ध्यानपूर्वक नै चलाउने, जसले गर्दाखेरि हाम्रो यो चामल नटुक्रियोस्। अब यसमा अलिकति काजु, थोरै किसमिस अनि बदाम र अलिकति घिउलाई राखिदिने। अब नुन पनि राखिदिने अनि अब मिलाएर चलाइदिने। पुलाउ भनेपछि अलिकति घिउमा चिल्लो चिल्लो खालको नै एकदमै मिठो हुने गर्दछ र यसरी लगभग यो पानी सुक्न पनि थालेको छ। अब धनियालाई माथिबाट यसरी राखेर अनि चलाइदिने। अनि छोपिदिने। अब बीचमा हल्का चेक गर्नलाई निकालिदिने। ग्यासको फ्लेम एकदमै सानो गर्ने, जसले गर्दाखेरि पुलाउ हाम्रो तलपट्टि पनि नडढोस्। फेरि पनि यसलाई छोपेर पकाउने अनि निकालेर मिलाएर चलाइदिने। र यतिको भएपछि लगभग हाम्रो पुलाउ तयार हुन थालेको छ, तर कम्प्लिट रूपमा तयार चाहिँ भएको छैन। र यसरी चाहिँ पुलाउ हाम्रो अब तयार पनि भएको छ। अब मैले यो पुलाउलाई यसरी निकालिदिएँ। त्यसपछि एउटा प्लेटमा यसरी सर्भ गर्नलाई राखिदिएँ। र यसरी चाहिँ खानको लागि तयार भएको छ। आजको चिकन पुलाउको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने चाहिँ यो भिडियोलाई लाइक गर्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्नलाई नभुल्नुहोला। यसपालि चिकन पुलाउ घरमा आफ्नो साथीभाइमा परिवारमा बनाएर मिठोसँग खानलाई नभुल्नुहोला। फेरि हामी भेट्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।